थम्बनेल त के हो यो त तपाईलाई थाहा भएको कुरा हो। जब हामी अथवा कुनै भ्युअरले युट्युब स्क्रल गर्दै गर्दा जुन भिडियोमा पोस्टर अथवा भिडियोको कभर देखिन्छ त्यसलाई नै थम्बनेल भन्छौँ। थम्बनेलले एउटा बुकको कभर जस्तो भिडियोको कभरको काम गर्छ। जसरी हामी बुकको कभर हेरेर त्यो बुकमा के छ पत्तो पाउँछौँ, त्यसरी नै युट्युबमा थम्बनेल हेरेर भिडियोमा के छ पत्तो पाइन्छ। सो जति दामी थम्बनेल त्यति धेरै भ्युअरले भिडियोमा क्लिक गर्ने चान्सेस बढ्छ। तर राम्रो अथवा दामी थम्बनेल कसरी बनाउने? थम्बनेल बनाउँदा यो 3टा पोइन्ट ध्यानमा राख्नुहोस्। नम्बर 1, बिग फेस विथ एक्सप्रेसन। आजकल प्राय युट्युबरले थम्बनेलमा आफ्नो फोटो लगाउँछ। यदि तपाईँ पनि लगाउन चाहनुहुन्छ भने तपाईको फोटोको साइज ठुलो होस् अनि म्याचिङ एक्सप्रेसन पनि होस्। यसो गर्दा के हुन्छ भने भ्युअरको नजर डाइरेक्ट एक्सप्रेसन भएको ठुलो फोटोमा जान्छ अनि क्लिक गर्ने चान्सेस धेरै बढ्छ। नम्बर 2, सर्ट एन्ड क्याची टेक्स्ट। तपाईले आफ्नो थम्बनेलमा टेक्स्ट त लेख्नुहुन्छ नि, त्यो टेक्स्ट तपाईले एकदम सोचेर छोटो अनि मिठो लेखिदिनुहोस्, जसमा 2 देखि 5 वर्ड भएको लाइन होस् बट त्यो क्याची होस्। यसले के हुन्छ भने भ्युअरले तपाईको थम्बनेलको टेक्स्ट पढ्न सजिलो हुन्छ र कम्ती समयमा एकै झलकमा पढिहाल्छ। त्यही कारणले टेक्स्ट एकदम छोटो अनि मिठो लेखिदिनुहोस्। तपाईलाई पनि थाहै छ अहिले भ्युअरको टाइम कम्ती छ तर अप्सन ज्यादा छ। र थम्बनेलको मेन काम के हो भनेदेखिलाई युट्युबमा स्क्रल गर्दै गरेको भ्युअरले तपाईको भिडियोमा अडाउनु अनि क्लिक गराउनु। र तपाईले यो 2टा पोइन्ट टिक गर्नुभयो, यानी एक्सप्रेसन भएको ठुलो फोटो पनि हाल्नुभयो अनि छोटो मिठो टेक्स्ट पनि लेखिदिनु भयो। तर तपाईको थम्बनेलमा भ्युअरको ध्यानै गएन, एटेन्सन नै गएन भने 1 एन्ड 2 पोइन्टको के फाइदा? त्यसको लागि पोइन्ट नम्बर 3, सिम्पल एन्ड भिजिबल। तपाईको थम्बनेल जति सक्दो सिम्पल होस्, काजाङ गुजुङ नहोस् र थम्बनेलको ब्याकग्राउन्ड एकदम ब्राइट होस् एन्ड भ्युअरको नजरमा भिजिबल होस्। तपाईको टेक्स्ट अनि ब्याकग्राउन्ड कलर कम्बिनेसन मिलेको हुनुपर्छ। इक्जाम्पल हेर्नुहोस्, यस्तो टाइपले मिलेको हुनुपर्छ। यदि यस्तो छ भने तपाईलाई थाहै छ के हुन्छ। र यो त हो थम्बनेलको 3टा रुल। ठिकै छ, तपाईले थम्बनेल पनि बेस्ट बनाउनु भयो, तर भिडियो अपलोड गर्दा के ध्यानमा राख्नु पर्ने त्यो कुरा पनि धेरै इम्पोर्टेन्ट कुरा हो, जुन मैले यो भिडियोमा भनेको छु। हेर्नुहोस् अनि सिक्नुहोस्।